आज पनि जनताहरु हेर्नुस् न एउटा लघुवित्तको जुन एउटा पासो जस्तोमा परेका छन् त्यहाँ एउटा निकास नपाएको अवस्था छ सहकारीका पीडितहरु अहिले पनि यस्तो दर्दनाक अवस्थामा भएका छन् कुनै पनि कुरालाई सम्बोधन गर्ने अवस्था छैन अब यो क्लोजिङको बेला होला अब हेर्नुस् कति जना कति व्यवसायीहरुले कसरी तिर्न सक्नुहुन्छ उहाँहरुको लागि त्यो रिपेमेन्ट प्लान भन्ने चीज केही पनि गरेको छैन सरकारले किन यो त विशेष परिस्थिति सृजना भएको सरकारले घोषणा पो नगरेको हुन्छ तर यो त आर्थिक मन्दीको अवस्थामा छ भनेर त सबै सूचकहरूले बताइसकेका छन् यी सबै कुराहरूलाई वास्ता नगरेर सरकारले किन यो चाहिँ निरन्तर भएको चलिरहेकै चिज जसरी बजेट ल्याएको छ त्यो हामीले बुझ्न सकेका छौँ त्यस कारणले हामीले सुधारगत रूपमा त्यो छलफलमा एक एक कुराहरूलाई लिएर हामीले विभिन्न चरणमा हामीले यसको चाहिँ तथ्यमा आधारित रहेर गलत हो यो भन्ने विरोध पनि हामीले गरेको तर अब सरकारले यसलाई मध्यनजरमा राखिकन जुन ढङ्गले अगाडि बढेको छ अहिले नै तपाईँ हेर्नुहोस् न जसरी चाहिँ सरकारले चाहिँ राजस्व उठाउने जुन अनुमान गरेको थियो र अनुमान गरेको अनुमानलाई फेरि प्रतिबद्धता जुन अर्थमन्त्रीले गर्नुभएको थियो त्यहाँ नै पुग्ने अवस्था छैन त्यसले गर्दाखेरि यो सरकारको गतिविधि काम कारवाहीलाई हामी अलिक बढेर हेरिरहेका छौँ अब अस्थिरता नहोस् भन्ने एउटा चाहना स्वाभाविक रूपमा हो तर अस्थिरता नहोस् भन्ने चाहनामा जनताप्रति उत्तरदायी नहुने व्यवसायप्रति उत्तरदायी नहुने ठुला ठुला उद्योगपति व्यवसायीदेखि लिएर साना साना व्यवसाय गर्ने कसको पक्षमा आयो त को खुसी भयो त कसले चाहिँ नि स्वागत गर्ने ठाउँ आयो त यो त्यस कारणले यो अत्यन्त गलत छ कुनै न कुनै ढङ्गमा सरकारले काहीँ न काहीँ गएर यसलाई यो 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 जति पनि गतिविधि अहिले आर्थिक जगतमा भएको विशेष गरेर साना व्यवसायीहरू र यो लघुवित्त लगायत यो जति पनि फाइनेन्स यी सबैका विषयलाई चाहिँ नि गम्भीर रूपमा एउटा संशोधन अथवा गम्भीर रूपमा समीक्षा गरेर कुनै न कुनै प्रोग्राम सरकारले ल्याउनुपर्छ हामी केही समय हेर्छौँ सरकारले यसै गरी निरन्तरी कर्मकाण्डी कुरा चलाउँछ कि के गर्छ हामी हेर्छौँ तर कुनै न कुनै ठोस निर्णय चाहिँ लिनुपर्छ त्यसमा हामी आवश्यक म छैन हाम्रो पार्टी त्यसको गठबन्धनहरूमा अहिले सरकार बनाउने ढाल्ने कुनै पनि क्रियाकलापमा हामी काहीँ पनि सहभागी छैनौँ हामीलाई त्यसमा इन्ट्रेस्ट नै छैन अहिले पार्टी सङ्गठनको विस्तारको काम चलाउनु पर्नेछ हामीलाई ठाउँ ठाउँमा पुग्नुपर्नेछ हामी त्यसमा नै बढी केन्द्रित छ सुदूरपश्चिममा सङ्गठनका साथीहरू धेरै हुनुहुन्छ सङ्गठनका साथीहरू सुरुवातदेखि नै हामीसँग जोडिनु भएको विभिन्न भेलाहरू आयोजना गरेर वडासम्ममा हामी पुग्ने कार्यक्रमहरू निरन्तर चलिरहेको छ यो एउटा पालिकामा चलेको छ यसलाई अझ बढी निरन्तरता प्रदान गर्न अलिक व्यापक बनाउनको लागि त अलिकति यो बर्खाले केही अलिकति असर गर्ला किनभने किसानहरू पनि भनौँ अब आफ्नो खेतबारीमा हुनुपर्ने यो समय भएको हुनाले यसले अलिकति यसको स्पिडलाई अलिकति त्यसले चाहिँ फरक पार्न तर द्रुत गतिमा सुदूरपश्चिममा पनि हामी समर्थन विस्तार गर्छौँ चौरासीको लागि एकदमै तयार छ हामी चौरासीकै टार्गेट स्वरूप नै अगाडि बढिरहेका छौँ सम्भवतः नेपाली जनताले माया गर्नुभयो र हामी उहाँहरूका मुद्दामा जसरी डरो भएर उभिन सक्छौँ त्यो सम्बन्धी अगाडि उभिन सक्यौँ भने चौरासीको दृश्य असाध्यै राम्रो देखिन्छ।